ओम श्री साई राम। श्री सत्य साई इंस्टीट्यूट अफ हायर लर्निंग को वार्षिक कार्यक्रम अंतर्गत विद्यार्थीहरू द्वारा प्रत्येक वर्ष दशहरा को समय में पुट्टपर्ती आसपास का विकट गाँव में गए गरिने ग्राम सेवा कार्यक्रम इस पटक वर्ल्ड यूथ फेस्टिवल 2016 एवं गुरु पूर्णिमा को अवसर पारे विश्वभरबाट आएका साई युवाहरूलाई पनि स्वामीद्वारा निर्देशित सत्य साई ग्राम सेवा कार्यक्रममा सहभागी भई पुण्य लाभ र दिव्य अनुभव प्राप्त गर्ने अवसर प्रदान गरिएको थियो। नेपालका मात्रै करिब 70 जना युवाहरू सहभागी उक्त ग्राम सेवा कार्यक्रममा विश्वभरबाट आएका करिब 400 जना युवाहरू परिचालन गरिएको थियो। जुलाई 17 तारिकको दिन बिहान 7:30 बजे प्रसादम लोड गरिएको सामान बोकेको गाडी सहित सहभागी युवाहरूको गाडी प्रशान्ति निलयमबाट नजिकैको गाउँतर्फ अघि बढ्दा सबैमा जोश र उत्साह देखिएको थियो। गाडीमा भजन गाउँदै केही समयको यात्रापछि जब ग्राम सेवाका लागि चुनिएका गाउँका बस्तीमा पुगियो, त्यहाँ देखिएको दृश्यले युवाहरू भाव विभोर भएका देखिन्थे। बस्तीका प्रत्येक घर आँगन मनमोहक रङ्गोली र सुन्दर फुलहरूले सजाइएको थियो चाड पर्वमा सरी भने ग्रामवासीका मुहारमा देखिने हर्षको मुस्कानले साई युवाहरूलाई स्वागत गरिरहेको भान हुन्थ्यो। जब ग्राम सेवाका लागि प्रसादम राखिएको क्यारेट बोकेर साई युवाहरू अगाडि बढ्दथे, गाउँका महिलाहरू गाग्रीमा पानी ल्याएर बाटो पखाल्दाको क्षण आनन्दको महसुस हुन्थ्यो र अविस्मरणीय लाग्दथ्यो। करिब 7 घण्टाको अवधिमा 11 गाउँमा पुगी 2000 भन्दा बढी घर परिवारलाई सेवा पुर्याउने क्रममा प्रत्येक घर परिवारलाई एक साडी, एक धोती, मिष्ठान्न भोजन, लड्डु सहित स्वामीको फोटो र विभूति दिइन्थ्यो। प्रसादम पाएपछि सेवाग्राहीका मुहारमा देखिएको खुसीले त्यस बेलाको चर्को घाम र थकान भुलाइरहेको आभास भइरहेको थियो। गाउँका केटाकेटीहरू स्वामीको एक फोटो पाउन पछि पछि लागेको देख्दा उनीहरूमा स्वामीप्रतिको विश्वास र प्रेम प्रष्ट देखिरहेको थियो। प्रसादम दिएर सेवाग्राहीका पाउ स्पर्श गर्दा उनीहरूबाट प्राप्त आशीर्वाद स्वयं स्वामीको आशीर्वाद जस्तै महसुस हुन्थ्यो। सम्पूर्ण सेवा अवधिभर स्थानीय सत्यसाई समितिका साई भक्तहरूले नगर संकीर्तन गर्दै सेवा कार्यमा सहभागी युवाहरूलाई र ग्रामवासीहरूलाई भजन श्रवण गराई आनन्दानुभूति गराइरहेका थिए। कहिले त्यस किसिमका गाउँको परिवेश नदेखेका पश्चिमी मुलुकका साई युवाहरू पनि सहज रूपमा गाउँमा डुल्दै सेवा कार्यमा रमाइरहेको देख्दा दिव्य प्रेमको साक्षात्कार भइरहेको प्रतीत हुन्थ्यो। नेपालको सन्दर्भमा भन्नुपर्दा अझै पनि धेरै विकट गाउँहरू रहेको देशमा पनि हामीले यस किसिमको सत्य साई ग्राम सेवा कार्यक्रम प्रभावशाली रूपमा गर्न नसकिएको जस्तो लाग्दछ। तसर्थ अबको दिनमा युवाहरूको अगुवाईमा नै नेपालका विभिन्न विकट गाउँहरूमा पनि सत्य साई ग्राम सेवा कार्यक्रम सशक्त अभियानका रूपमा अगाडि बढाउनु पर्ने शिक्षा पनि यस पटकको पुट्टपर्ती सत्य साई ग्राम सेवा कार्यक्रमबाट युवाहरूलाई प्राप्त भएको छ जस्तो लाग्दछ। ग्राम सेवा नै राम सेवा हो। जय श्री साईराम।